तेरो कस्तो लागिरहा हामीसँग यसपालि एकदम सबभन्दा सानो बाबुवान छ है हामी यसपालि चाहिँ एकदम निकै नै नौलो क्याम्पिङ रहेको छ है र हामी यसपालि चाहिँ के दाइ त्यो ठाउँको नाम वेलकम ब्याक टु माई भ्लग है क्याम्पिङ जाउँछ त्यसकै भ्लग है मेरो भ्लग त के हो भने वर्षमा एकदम यसपालि हामी कहाँ चाहिँ सुजन भन्छ हामी यसपालि चाहिँ निकै नै नौलो क्याम्पिङ रहेको छ है बिच साइडतिर जाँदैछौँ हामी चाहिँ र यो ठाउँ चाहिँ एकदम सस्पेन्स हुँदैछ है सबैजना यो भिडियो चाहिँ हेरिदिनु होला पुरा ठाउँ कहाँ हो थाहा पाउनको लागि चाहिँ भिडियो पुरा हेर्नु होला पुरा हेर्नु पर्यो है ल सो हामी सबैजना दमौलीबाट स्कुटरमै गयौँ किनकि सामानहरू बोक्न चाहिँ एकदम सजिलो हुन्छ स्कुटरमा दमौलीबाट उत्तरतिर लगभग 10 किलोमिटर हिँडेपछि चाहिँ कलेस्ती बजार आउँछ कलेस्ती बजारबाट अलि अगाडि चाहिँ दुलेपानी छ ठ्याक्कै दुलेपानी र कलेस्ती बजारको बिचमा चाहिँ एउटा तल झर्ने बाटो छ त्यहाँ चाहिँ ल्यान्डमार्कको रूपमा चाहिँ एउटा सानो भत्केको जस्तो घर छ त्यहाँबाट चाहिँ हामी तलतिर जान्छौँ टेन्ट ओछ्याउँदै गर्दाखेरि चाहिँ खानेपानीको स्रोत र सुकेको काठको मुढा चाहिँ हामीले खोज्यौँ जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्याम्पिङमा चाहिँ एन्ड विथ दिस हामी सबै टेन्टहरू चाहिँ गाडी सक्यो चार टेन्ट त्यो टेन्टहरू गाड्दा चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि चाहिँ हावा कहाँबाट चलेछ भनेर चाहिँ विचार गर्नुपर्छ आगो टेन्ट गाड्दा अनि आगो बाल्ने ठाउँ चाहिँ विचार गरेर गाड्नुपर्छ है तपाईँ यहाँ भएको भए चाहिँ एकदम रमाइलो हुन्थ्यो होला दाइ है आज भोलि सो भोलिपल्ट बिहानै उठेर चाहिँ चिया बनाएर चिया टोस्टहरू चाहिँ खायौँ ब्रेकफास्टमा राति रहेको मासुहरू चाहिँ त्यसलाई बिहान पोलेर चाहिँ पोर्क साँधेको चिकन साँधेको ससेज साँधेकोहरू बनाएर चाहिँ हामी खान्छौँ भनौँ हरेक क्याम्पिङमा चाहिँ सदा चाहिँ हाम्रो कुकमा चाहिँ हाम्रो वान एन्ड ओन्ली सेफ हाम्रो कमल दाई है उहाँले पकाउनु भएको हर चिज क्याम्पिङमा चाहिँ यस्तो मिठो हुन्छ कि उहाँलाई सहयोग गर्न चाहिँ हामी हुन्छौँ यताउता काट्दिन यताउता उस गर्न चाहिँ पकाउन चाहिँ कमल दाइले पकाउनुहुन्छ हाम्रो क्याम्पिङमा चाहिँ मेन
कान्छीलाई मादी खोलाको तिरैमा मैकुरी बसे कान्छीलाई मादी खोलाको तिरैमा नुहाइसकेपछि चाहिँ हामी खाना खायौँ खानासाना खाएर अनि सबै टेन्ट सेन्ट यताउता बाँधेर झोलासोला बाँधेर त्यहाँको फोहोरहरू सबै उठाएर अनि हामी त्यसपछि हिँड्ने तर्खर गऱ्यौँ घरतिर हो फाटेर जाने रुमाल के दिनु चिनो बरीलाई फाटेर जाने रुमाल के दिनु चिनो बरीलाई दिनेछु यो जुझान जिन्दगी हरेक वर्ष डाँडाकाँडामा क्याम्पिङ गरेर आएको हामीलाई यो बिच क्याम्पिङ चाहिँ एकदमै रमाइलो लाग्यो र अन्त्यमा छुट्नुभएका साथीभाइहरू दाजुभाइहरूलाई चाहिँ सम्झिँदै यो भिडियो